यो चाहिँ है कैलाली गाउँपालिका वार्ड नम्बर 6 खरवाखेरा को सखिया नाच। ल है अहिले हामीले दिनुपर्ने संस्कार भनेको यही हो। यी ससाना नानी बाबुहरूले मजाले नाचिराख्नु भएको छ हैन भनेको पुस्ता हस्तान्तरण है। हेरी त अब के छोट छोट बाबू हो के सीखना कलक एकदम मजा बात हमार संस्कृति बची कि कना एक ठो आस का आस लगना बात नयाँ नयाँ। यो चाहिँ कति समय अगाडि हामी त साल सालै गर्छौं सिकेको हुन्छ।